الله يرزقك يا سيد. وسط عيشت صحيح ولودي راسا دمي جا تاوكو كيدي سما علين جاو अब सुरु भयो खापा देखि धुलीगल सम्मको कच्ची बाटो आजसी म तपाईहरुलाई धुलीगल देखि खापाको बाटो अहिले कस्तो अवस्थामा छ भनेर देखाउन गइरहेको छु। नमस्कार छ सबैजनालाई, म मदन आचार्य युट्युब च्यानलबाट यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। धुलीगल देखि खापाको बाटोको अवस्था आजसम्म देखाउन गइरहेको छु। अवस्था यस्तो छ है, धुलो उडिरहेछ एकदमै। गाडीहरूको लागि त ठिकै होला, तर बाइकको लागि चाहिँ गाह्रो छ क्या। फाल्टा र खुल्टी दुइटा टायरमा हिँड्नुपर्छ। यसो ग्राभेलिङ ढुङ्गाहरू हालिदिएर बाइक गाडीहरूलाई त सजिलो गरिदिनु नि स्थानीय निकायले। यत्रो करहरू हामी तिरिरहेका हुन्छौँ, कर तिर्यो अनुसारको बाटो भए पो अनि कर तिर्न जान नि मजा आउँछ त सर्वसाधारणलाई। बाटोको अभिगत यस्तो छ अनि कर मात्रै जनताबाट लिएर हामी सधैँ निराश भएर बस्नुपर्ने। धेरै एक्सिडेन्ट हुन्छ यहाँ दिनदिनै, धुलोको कति प्रतिकूल रूपमा स्वास्थ्यमा असर गरिरहेको होला यो धुलोले है। यस्तो छ यो पछिल्लो अवस्था, हेट टाउको गिरीसम्म हल्लिन्छ हो सुल्टी। हामी देख्न सक्छौँ भिडियोमा है, काम भइरहेछ तर एकदम सुस्त रूपमा। कहिले चाहिँ भन्छ त्यही कुरा हो क्या, हाम्रो चाहिँ कहिले भन्छ त यो बाटो। निकै नै लापरवाही, निकै नै ढिला सुस्ती भइरहेको छ यो बाटोमा होइन। अब अनुगमन गर्ने निकायहरू नि के छ अवस्था हामीलाई चाहिँ त थाहा छैन है, अनुगमन थाहा छ भएको छैन, तर
एकदम ढिला बनिरहेको छ यो बाटो होइन यतिरबाट. यस्तो छ यही बाटोको अभिज्ञता होइन. हामी सबैको प्रश्न कहिले बन्छ त्यही हो. होइन एउटाले भत्काउँदै जानु, अर्कोले बनाउँदै जानु, ठेकेदारले पनि अलि धेरै मान्छे लगाउनु, काम गर्नु, चाँडो सिद्धाउनु नि. बर्खा लाग्न लागिसकेको छ होइन. बर्खामा हिलोमा त हिँड्नु नपरोस् न, बर्खा अगाडि नै पिजोस् न भनौँ. नाजुक छ अवस्था, नाजुक धुलो त्यस्तै छ. पानी त हाल्नु नि ल, अरू बनाउनै नसक्यो पनि नगरपालिकाले. पानी एउटा त हालिदिनु. अस्ति म उताबाट पनि गएको थिएँ पारीको बाटो भने है, उताको ब्लक बनाएको थिएँ मैले. अर्को अगाडिको भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला. पानी खाने धारो भन्छ नि, त्यो चिसो पानी खाइन्छ सधैँ. मैले चाहिँ भर्खर खुट्टापट्टि गुवा लगाएर सकिएको छु. के हो यार त्यो बाइक त, झन्नै मार्दै थियो यार. थुप्रै सिरिङ गर मेरो त. कहाँबाट आएको यार त्यत्रो बेग? त्यो बाइकले छोपो भयो त, हात खुट्टा भाँच्यो. आफू पनि मर्छ नि यार, अरूलाई पनि. ल अब चाहिँ धुली खेल आइपुगेको छ. आजको ब्लग चाहिँ यहीसम्म. सेयर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है त. धन्यवाद.